नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई निम्ताएका छौँ। सरकारले ल्याएको प्रतिस्थापन विधेयक संसदबाट पारित नभइसके पछाडि अहिले आर्थिक अवरोधको अवस्था सिर्जना भएको छ। यसलाई बजेट होलिडेको रूपमा पनि लिइएको छ र बिहिबारबाट सरकारले खर्च गर्ने बाटो बन्द भएको छ। यस हिसाबमा हेर्ने हो भने नेपालको बजेटको इतिहासमा करिब 70 वर्षको अवधिमा यो पहिलो पटक यस्तो प्रकारको शून्यता आएको बताइएको छ र यो अवस्था आउनुको पछाडि संसदमा जुन अवरोध छ, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको उसले भनिरहेको छ कि 14 जना सांसदको जुन अवस्था छ त्यो अवस्थालाई सभामुखले सम्बोधन गर्न नसक्दाखेरि अहिलेको अवस्था सिर्जना भएको छ। अब संसद बैठक असोज 4 गतेको लागि डाकिएको छ। यो अवस्थामा पनि अब के प्रतिस्थापन विधेयकलाई संसदबाट अनुमोदन गरेर जाने अवस्था छ र यही अवस्था कायम भयो भने के आर्थिक शून्यतामै देश अगाडि बढ्छ त? हुन त यस अगाडि जसरी यो अघिल्लो रातमा अघिल्लो दिनमा 15 अर्बको बजेट निकासा भएको कुराहरू पनि आइरहेको छ। यस्तै गर्दाखेरि एकातर्फ बजेट होलिडे भन्ने, अर्कोतर्फ अघिल्लो दिन नै 15 अर्बको निकासा हुनुलाई हामीले कसरी लिने? आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्ने गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। अब यो स्थिति जुन बजेट होलिडे भनिएको छ, 2008 मा बजेट आइसके पछाडि यो 2078 सालमा आउँदाखेरि 69 साल जति देखियो, 70 सालै भयो होइन? यो अवस्था आउनुको पछाडि यहाँले के कारण देखिरहनु भएको छ? यो यस्तो अवस्था आउनुको पछाडि चाहिँ मूल कारण चाहिँ राजनीतिक कारण नै हो। हाम्रो दुर्भाग्य भनौँ, विडम्बना भनौँ, राजनीतिक दलहरूको बीचमा जुन ढङ्गको सहकार्य हुनुपर्ने थियो, हामी संविधानको कार्यान्वयन गर्ने पक्षमै छौँ, अवस्थामै छौँ। कार्यान्वयन पूर्ण रूपमा भएको छैन, सङ्घीयता पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन, गति लिएको छैन। त्यसले सङ्घीयताले हामीलाई अहिलेसम्म चाहिँ खर्च बढाएको छ, तर त्यसबाट उत्पादन सुरु भएको छैन। सङ्घीयताबाट जस्तो स्थानीय र प्रदेश सरकारलाई ठेगाउनु परेको छ हामीले, तर त्यहाँबाट लगानी भएर उत्पादन बढ्ने, मान्छेले रोजगारी प्राप्त गर्ने र त्यसले गति लिने अवस्था भइसकेको छैन। यो बेला चाहिँ राजनीतिक दलहरूको बिचमा एक खालको सहकार्य, असल कामको लागि सहकार्य, राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि सहकार्य हुनुपर्ने थियो। तर राजनीतिक दलहरूभित्र आन्तरिक प्रजातन्त्र लोकतन्त्र पनि भएन, अन्तर पार्टी समन्वय पनि राम्रो भएन। त्यो एक खालको सत्ता कसरी प्राप्त गर्ने भन्ने कुरामै उहाँहरू चाहिँ राजनीतिक नेतृत्व, राजनीतिक दलहरू लागेको हुनाले अहिलेको परिस्थिति सिर्जना भएको छ। अब अलिकति डेमोक्रेसी चल्नलाई मेरिटोक्रेसी चल्नुपर्छ। मेरिटोक्रेसी चाहिँ शून्य भएर गयो। त्यो अवस्थामा सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि चाहिँ नि यो पहिला अध्यादेशबाट जुन बजेट ल्याइएको थियो, त्यो बजेट चाहिँ अध्यादेशबाट ल्याउने कुरामा हामीले आफैले पनि, किनभने संविधानले अध्यादेशबाट बजेट ल्याऊ भनेर भनेको छैन। संविधानले नै के भन्छ भने कुन दिन ल्याउने बजेट, कसरी ल्याउने, कसले ल्याउने, कहाँ प्रस्तुत गर्ने, के कुराका साथ प्रस्तुत गर्ने भनेर 5वटा कुरा स्पष्ट रूपमा त्यसमा भनिदिएको छ। बजेट ल्याउनको लागि अलमल नहोस् भनेर आर्थिक वर्ष सुरु हुनुभन्दा 45 दिन अगाडि नै अहिले कुनै एउटा ऐन ल्याएको जस्तो चाहिँ अध्यादेशबाट ल्याऊ भने होइन। किनभने ऐन ल्याउन सक्ने व्यवस्था चाहिँ हुन्छ, पार्लियामेन्टमा ऐन बनाउँछ, अन्य खालका ऐनहरू। त्यो बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ काम चलाउ गर्नु पर्यो, चाँडो गर्नु पर्यो है, तत्काल केही गर्नु पर्यो भने चाहिँ ऐन ल्याऊ, अध्यादेश ल्याऊबाट ल्याऊ भनेर भन्या हो। तर त्यसको अर्थ बजेटलाई अध्यादेशबाट ल्याऊ भन्या होइन। तर त्यो गल्ती पहिला भयो भनेको परिस्थितिजन्य अवस्थामा संसद विघटन भयो र अघिल्लो सरकारले अध्यादेशबाट बजेट ल्यायो, जुन चाहिँ त्यो परिपाटी त्यो गलत परिपाटी भयो। अब त्यसपछि अर्को सरकार आयो। अर्को सरकार आएपछि के आकलन गर्न सकेन, त्यहाँ के दूरदर्शिता, के गृह कार्य भएन भने राजनीतिक दलहरूको बीचमा कस्तो अहिले अवस्था छ, सम्बन्ध कस्तो छ, प्रतिपक्ष कसरी आइराखेको छ,
भनेको कुन विधेयक ल्याउँदाखेरि अध्यादेश ल्याउँदाखेरि त्यसको सपोर्टमा समय कहिले लिने जस्तो प्रतिस्थापन विधेयक ल्याउँदाखेरि समय कति लिने त अब त्यसको लागि र त्यो पारित हुन कति समय लाग्ला हैन पारित भएन भने के हुन सक्छ त्यसको उपाय के हुन सक्छ जस्तो भनौँ न भन्ने कुराको आकलन हुन सकेन भनेको म सरकारमा छु मैले जे गरे नि हुन्छ भन्ने मनसायबाट त्यो मनसाय जे गरे नि हुन्छ भन्ने पनि होला तर त्यो खालको विश्लेषणै नगर्ने त्यो खालको चाहिँ दूरदर्शिता नै नभएको क्या तपाईको चाहिँ नि तदर्थवादमा काम चलिरहेछ हामी कहाँ के आज अध्यादेशबाट ल्याएको जुन बजेट छ त्यसलाई बजेट प्रतिस्थापन विधेयक ल्याउनु पर्ने आवश्यकता थियो कि थिएन अनि त्यो यसो छ अब त्यो चाहिँ के हुन्छ भन्दा दुईटा कारण एउटा चाहिँ राजनीतिक दलहरूको यत्रो डिफरेन्स भएको यति फरक ढङ्गले हिँडेका दलहरूको बिचमा भनौँ न एक अर्कालाई चाहिँ नि निषेधै गर्ने अवस्थामा पुगेका दलहरूको बिचमा आएपछि बजेट आएपछि अर्कोले ल्याउँछ यो छ सबै ठाउँमा अब अर्को कुरा पनि के थियो भने अब पहिलाको एउटै पार्टीको सरकार थियो अहिले त 5-6वटाले भएपछि त त्यो न्यूनतम साझा कार्यक्रम पनि छ हैन भनेको प्रतिस्थापन विधेयक चाहिँ अनिवार्यता ल्याउनु पर्ने अवस्था किनभने न्यूनतम साझा कार्यक्रम एउटा अर्को केही परिघटनाहरू भनौँ न ठिक छ त्यो अन्य कुराहरू त एकछिनलाई छोडिदिउँ तर चाहिँ के भने यो अहिलेको बाढी पहिरो कटान डुबान जस्ता कुराहरू पनि धेरै उभाएको छ त्यसकारणले गर्दा ती कुराहरूलाई पनि सम्बोधन गर्ने र न्यूनतम साझा कार्यक्रमलाई अगाडि बढाउने हिसाबले त्यो ल्याउनु पर्ने थियो भन्ने चाहिँ नि अनुभव गर्यो सरकारले ल्यायो तर ल्याउनु चाहिँ पर्छ भन्ने हो तर ल्याउने कहिले कसरी ल्याउँदाखेरि चाहिँ कति गृह कार्य गर्ने के कुरामा चाहिँ त्यसलाई संशोधन गर्ने के कुरा झिक्ने के कुरा नयाँ राख्ने बजेटको समग्र संरचना कस्तो हुनुपर्छ संरचनागत परिवर्तन गर्ने कि नगर्ने भन्ने कुरामा यो सरकार पनि धेरै स्पष्ट भएन अनि के भन्छ बजेटको आकार चाहिँ अलिकति घटाएको छ पुँजीगत खर्च धेरै बढाएको छैन अलिकति चाहिँ नि जहाँ चाहिँ हामी कहाँ धेरै सम्भवै छैन त्यो चालु खर्चलाई घटाउँछु भनेको छ तर चाहिँ के छ भने आर्थिक वृद्धि दर बढाएर ल्याएको छ राजस्वको चाहिँ राजस्वको चाहिँ त्यो लक्ष्य पनि बढाएर ल्याएको छ त्यसकारण त्यो संरचनागत ढङ्गले धेरै अध्ययन नगरिकन अब बजेट ल्याइसकेपछि प्रतिस्थापन विधेयक ल्याइसकेपछि पारित हुन यति समय लाग्छ भन्ने आकलन गर्नुपर्थ्यो त्यो भएको भए के हुन्थ्यो भने विकल्प के हुन्थ्यो भन्दा पेशगी खर्च विधेयक विनियोजन ऐन संसदमा प्रस्तुत भएर विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत हुनासाथ सँगसँगै पेशगी खर्च ऐन ल्याएको भए अहिलेको होलिडेको अवस्था अथवा बजेट शून्यको अवस्था हुने थिएन त्यसकारण यो चाहिँ गृह कार्य नपुगेको त्यसलाई त्यति आकलन गर्न नसकेको देखियो सरकारले अब यो पेशगी खर्च त अघि पछि पनि ल्याइने गरिन्थ्यो यस्तो अवस्थामा परिस्थितिजन्य अवस्थामा पेशगी खर्च ल्याएर विधेयक ल्याएर त्यसलाई चाहिँ सरकारको खर्चको लागि चाहिँ अगाडि बढ्ने प्रक्रिया थियो यो बेलामा चाहिँ प्रतिस्थापन विधेयकमा मात्रै ध्यान किन गयो सरकारको पेशगी खर्च ल्याएर सरकारी खर्च चाहिँ वितरण गर्नको लागि सरकारलाई केले रोकेको थियो कि नजानेको हो र अब त त्यो एउटा आकलनै गर्न अन्दाज गर्न नसकेको भयो तपाईले पेशगी खर्च विधेयक चाहिँ यो संविधान आउनुभन्दा अगाडि त हरेक साल चाहिँ बजेटसँगै पेशगी खर्च विधेयक सँगै ल्याइन्थ्यो तपाईले सँगै ल्याइन्थ्यो किन भन्दा बजेट आषाढको 25-26 गते आउँथ्यो सामान्यतया 20 गते पछि आउँथ्यो त्यो अवस्थामा पारित नहुन सक्थ्यो पारित नभएपछि केबाट भन्दा पेशगी खर्च विधेयकबाट चलेको त्यो चाहिँ अघिल्लो संविधानभन्दा अगाडि यो संविधान आइसकेपछि जेठ 15 गते नै बजेट ल्याउने व्यवस्था भइसकेपछि यो अवधिमा चाहिँ समय धेरै हुने हुनाले अब बजेट पारित भइहाल्छ भनेर पेशगी खर्च विधेयक ल्याउने प्र्याक्टिस कम भयो 45 दिनको छलफलमा बजेट जसरी आउँछ त्यसलाई पारित हुने समय हुन्छ भनेर है तर कहिलेकाहीँ अहिले हाम्रो जस्तो राजनीतिक किचलो भएको ठाउँमा कहिलेकाहीँ त्यो बेला नि पारित नहुन सक्छ त्यो अन्दाज चाहिँ त्यो स्ट्यान्डिङ गभर्नमेन्टले गर्न सक्नु पर्थ्यो अब त्यो प्रतिस्थापन विधेयक ल्याएपछि सरासर पास हुन्छ गति हिँड्छ गति के रोध भएको छैन भन्ने खालको अनुमान सरकारले लगायो जस्तो मलाई लाग्छ अब चाहिँ जस्तो एकातर्फ पेशगी खर्च किन नल्याएको भन्ने एउटा प्रश्न आयो अर्कोतर्फ हेर्ने हो भने यो आर्थिक अवरोधको जुन अवस्था आउनु अथवा बजेट होलिडेको अवस्था आउनुभन्दा अघिल्लो दिन बिहीबार सरकारले 15 अर्बको खर्च निकासा गरेको छ यो भनेको त पेशगी खर्च जस्तै त भयो होला नि हैन यो चाहिँ अब कुनकुन शीर्षकमा कति निकासा भन्दा पनि खर्चै हो यो त अहिलेको निकासाको प्र्याक्टिस छैन अहिले
पहिले निकासाको प्र्याक्टिस हुन्थ्यो, अहिले खर्च सिधै, किनभने अहिले सिंगल ट्रेजरी एकाउन्ट सिस्टम छ, निकासा भएको रकमबाट खर्च हुँदैन, जुन चाहिँ त्यो खर्च स्वीकृत भइसकेपछि त्यो निकास एकैचोटि खर्च लेख्ने हो। अब यसरी 15 अरब दैनिक खर्च गरिदिएको भए त पूर्ण बजेटै खर्च हुन्थ्यो होला हिजोको दिनमा पनि, होइन? त्यो अरू बेला चाहिँ नदेखिने, यो बेला चाहिँ अब हुनसक्छ अब कति दिन लाग्ला भनेर कतिपय शीर्षकहरूमा चाँडो खर्च लेखे होलान्, त्यो कुरा चाहिँ डिटेल नहेरिकन धेरै यहाँनिर समीक्षा गर्न सकिँदैन। तर त्यसमा हुनसक्छ अब यो भोलिका दिनमा भनेर अत्यावश्यक शीर्षकहरूमा खर्च लेखिहाल्या हो कि भन्ने लाग्छ। शीर्षकहरू थाहा नभइकन यसमा धेरै टिप्पणी गर्न सकिएन। भनेको यो चाहिँ अब अघिल्लो दिन यसरी चाहिँ यो अधिकतम रूपमा चाहिँ बजेट निकासा हुनु, यो पछि आउने कुरालाई लिएर अगाडि नै बाटो देख्नु कतिको उचित हो? एकै दिनमा चाहिँ 15 अर्ब चाहिँ निकासा गरेर यहाँले अहिले पनि भन्नुभयो यो यसरी एकै दिन यत्रो अर्बको रकम निकासा हुन्छ भने त सबै बजेट खर्च गर्नु पर्थ्यो, होइन? यसलाई चाहिँ हामीले कसरी लिने? अनि यसले चाहिँ के हुन्छ भने भोलि वित्तीय अनुशासन त्यहाँ पालना भएन कि, खर्च लेख्नुपर्ने शीर्षकमा लेखिएन कि, खर्च स्वीकृत गर्नुपर्नेका लागि प्रक्रिया पुर्याइएन कि भनेर त्यो भोलि महालेखाले अन्तिम लेखा परीक्षण गर्दा आउला, त्यति बेला हामीलाई चाहिँ नि ऊ पनि हुन्छ। तर पक्कै पनि यहाँ केही न केही भोलि चाहिँ कैफियतहरू आउन सक्ने सम्भावनाहरू चाहिँ मैले देख्दछु। अब चाहिँ के हुन्छ त? जस्तो अब यो संसद त 4 गतेसम्मको लागि चाहिँ स्थगित गरिएको छ, 4 गते संसद बस्ला, होइन? त्यसपछि पनि फेरि अवरोध त अब सट्टै ढोका खुल्ने अवस्था पनि सिर्जना हुँदैन, होइन? अब अहिले जस्तो बजेटको शून्यतामा देश अगाडि बढिरहनुलाई चाहिँ अब धेरैले चाहिँ यो चाहिँ बजेटको इतिहासमा निकै नराम्रो दिनको रूपमा चाहिँ यसलाई परिभाषित गर्न खोजिएका छन्। एकातर्फ हेर्ने हो भने त्यो छ, अर्कोतर्फ हेर्ने हो भने सरकार अगाडि बढेकै छ, गाडी कुदेकै छ, होइन? सरकारी कामहरू रोकिएको छैन, कतिपयले के भनिरहेका छन् तलब भत्ता रोकियो, अब चाहिँ वृद्ध भत्ता नि रोकियो, सामाजिक सुरक्षा कोषको भत्ता नि रोकियो, होइन? यी लगायतका कुराहरू देखाइरहेका छन्। यस्तै हो त अब? होइन, यसमा यस्तो हुन्छ तपाईँको चाहिँ के भने दुईवटा कुरा यहाँले प्रश्न राख्नु, एउटा चाहिँ यसको प्रभाव कस्तो होला, होइन? अब उपाय के हो त? यी दुईवटा प्रश्न यहाँले राख्न खोज्नुभयो। अब प्रभाव चाहिँ के हुन्छ भने यदि समय अलिक लामो लाग्यो भने अब तलब भत्ताको कुरामा पनि दुईवटा ढङ्गले हेर्नुपर्ने हुन्छ। अब तलब भत्ता आदि कुरा पनि जस्तो बजेटमा एउटा चाहिँ नन भोटिङ खालको खर्चहरू हुन्छ विनियोजन गरेको, जस्तो भनौँ न संवैधानिक अङ्गका प्रमुखहरूले पदाधिकारीले पाउने सेवा सुविधाको विषयमा त्यो रोकिँदैन। एक दोस्रो कुरा चाहिँ के हुन्छ भने सरकार अदालतको आदेशबाट कुनै खालको चाहिँ दायित्व सिर्जना भएको छ भने त्यो पनि रोकिँदैन। र सङ्घीय कानुनले कुनै सङ्घीय कानुनले स्वीकृत गर्नु नपर्ने भनेर त्यो पार्लियामेन्टबाट पारित भएको कानुनले काहीँ भनेको छ भने त्यस्तो पनि रोकिँदैन। तर त्यस्तो कुरा हामी कहाँ छैन। र अब यस्तै यी कुराहरू चाहिँ नन भोटिङ सेक्टरको भयो, 13-14वटा चाहिँ नि शीर्षकमा छ त्यो। अब बाँकीमा चाहिँ के हुन्छ भन्दा तलब भत्ताकै कुरा चाहिँ माथिल्लो पदाधिकारीहरू माथिकालाई त धेरै असर नपर्ला, 2-4 दिन तलब रोकिँदैमा। तर तल्लो तहमा काम गर्ने व्यक्तिहरू समय सकिसक्यो, त्यो पैसा आएर काम गर्नलाई चाहिँ नि आफ्नो उधारो चुक्ता गर्नुपर्ने होला, दसैँको होला आदि कुरामा एउटा। र अनि अब सामाजिक सुरक्षा भत्ता नै पनि कुरेर बसेका होलान् वृद्धहरूले, त्यहाँ पुर्याउन पनि गाह्रो हुन्छ। र साथसाथै अब अस्पताललाई औषधि चाहिन्छ, सरकारले 70वटा औषधि त निःशुल्क दिन्छु भनिराखेको छ, त्यो औषधि किन्नुपर्ने होला, त्यसको भुक्तानी दिनुपर्ने होला, भुक्तानी नदिँदै औषधि नआउने होला। रासन चाहिँ नि तपाईँको चाहिँ नि प्रहरी क्षेत्रमा भयो, त्यसरी चाहिँ नि यो के भन्छ कारागारहरूमा व्यवस्था रासनका कुराहरू होलान्। अब यस्ता कुराहरू धेरै चाहिँ हुन सक्छन् त्यहाँ, है? यस्ता शीर्षकहरूमा खर्च नगर्यो भने दैनिक सेवा सुविधाहरू रोकिन्छ। दैनिक सेवा सुविधा रोकियो भने त के हुन्छ भने जनताले पाउनुपर्ने सेवा सुविधाहरू पाउँदैनन्, है? त्यो असर पर्छ एउटा। अब अर्को चाहिँ के हुन्छ भने यसले तपाईँले 10 दिन बजेट रोक्यो भने त्यसले फेरि गति लिनलाई के हुन्छ 20 दिन लाग्छ, करिब महिना दिन लाग्छ। त्यसले गर्दा पुँजीगत खर्चको पार्टमा परियोजना जाने खर्चहरू पनि हुँदैन। त्यसले गर्दा फेरि चाहिँ नि परियोजनाहरू पूर्वाधारको निर्माणमा पनि त्यो ढिलो हुन जान्छ, लागत बढेर जान्छ भोलि। अनि हामीले त्यो पूर्वाधार बनाउनु पनि सक्दैनौँ। पुँजीगत खर्च कम हुनाले भए पनि निजी क्षेत्रको लगानी जुन ढङ्गले चाँडो आउनुपर्ने थियो, निजी क्षेत्रले पुँजीगत खर्च र कति सरकारी खर्च त निजी क्षेत्र जोडिया हुन्छ नि त। किन जोडिया हुन्छ भने निजी क्षेत्रलाई भुक्तानी जान्छ, उसले चाहिँ नयाँ कुराहरू किन्छ, त्यो उद्योग चल्छ फेरि त्यसले। अब त्यसै गरी सरकारी ढुकुटीमा राजस्व जम्मा भइरहेको छ, सरकारी ढुकुटीमा पैसा रह्यो भने तरलता चाहिँ नि
टाइट भएर जान्छ, लिक्विडिटी क्रन्च भएर जान्छ, अनि त्यसको ब्याजहरू बढेर जान्छ, अनि समग्र अर्थतन्त्रलाई नै प्रभावित गर्छ। भनेको एउटा चाहिँ राजस्व सङ्कलन भइरहने र त्यो चाहिँ सरकारले खर्च गर्न नसक्ने, जुन सरकारले खर्च गर्दाखेरि त्यसको चाहिँ ब्याजमा पनि त्यसले चाहिँ अलिकति कम हुँदै जाने अवस्था सिर्जना हुन सक्थ्यो भने त्यो ब्याज चाहिँ बढ्दै जाने अवस्था पनि सिर्जना हुने देखियो, होइन त? यही नै हो। त्यो हो। त्यसमा अलिकति राजस्वमा म यहाँलाई भन्नु, राजस्व चाहिँ जुन ढङ्गले बाहिर भनिएको छ नि सङ्कलन मजाले भइराख्ने भन्ने, त्यसमा पनि भोलि वैधानिक प्रश्नहरू चाहिँ आउने सम्भावना छ। तपाईँलाई किन छ भन्दा जस्तो राजस्व चाहिँ दुई किसिमले हुन्छ कि एउटा विशेष ऐनहरूबाट, त्यो विशेष ऐनहरू यो अहिलेको बजेट पारित नहुँदै तिनीहरूले असर पर्दैन, तपाईँले आयकर उठाउनु पर्यो, भन्सा के अरे चाहिँ अन्तःशुल्कमा निर्धारित चाहिँ ऐनले नै निर्धारित गरेको दरमा, विशेष ऐनले निर्धारित गरेको दरमा उठाउनु पर्यो, होइन? मूल्यवर्धित कर 13%ले अहिलेको दरले उठाउनु पर्यो, यसमा रोकिँदैन, आइरहेको छ। मूल राजस्व आउने यिनैबाट हो। तर एउटा कुरा के छ भने जस्तो तपाईँको चाहिँ नि कतिपय चाहिँ कस्तो हुन्छ भने जस्तो अन्तःशुल्कमै यो आर्थिक ऐनले यो वर्षको लागि दर परिवर्तन गरेको छ भने त्यसबाट उठाउन पाइँदैन। अब तपाईँको विष्णु पौडेलजीले ल्याउनु भएको बजेट अस्तिदेखि सकियो त्यो, होइन? त्यसको चाहिँ वैधता समाप्त भयो। अब त्यसपछि अहिले नयाँ शर्माजीले ल्याउनु भएको बजेट पारित भएको छैन भनेपछि अब अहिले आर्थिक विधेयकलाई त छुन पाइएन। 77 मा जानु पर्यो, 2077 मा। 77 भनेको 77 लाई नै बनाएको भनेपछि त्यहाँ पनि भोलि प्रश्नहरू उठ्न सक्छन्। र अब जस्तो यहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, अघिल्लो सरकारले ल्याएको बजेट पनि हामीसँग छैन भनेको, अहिलेको सरकारले ल्याएको प्रतिस्थापन विधेयक पनि पारित भएको छैन। अब भनेको हामी जाने भनेको आर्थिक वर्ष 77-78 ल्याएको 77-78ले विनियोजन गरेको जुन शीर्षक अन्तर्गतको राजस्व, विनियोजन त सिद्धि नै हाल्यो। विनियोजनपट्टिको त कुरै नगरौँ, राजस्वको कुरा गर्दाखेरि भनौँ न सामान्यतया आर्थिक ऐनले के भन्छ भनेको अब चाहिँ जति अहिले चाहिँ हामी साउन 1 गतेबाट चाहिँ यो राजस्व वृद्धि भएको छ, त्यो राजस्व वृद्धि भए अन्तर्गतको हामीले चाहिँ वृद्धिको हिसाब हामीले ल्याउनु पर्ने हो कि सामान्य हिसाबमा हेर्ने हो भने भन्सारबाट एउटा 100 को सामान हामीले ल्याउँदैछौँ भने अहिलेको बजेटले 14% कायम गरेको छ नि, अघिल्लो सरकारले 12% कायम गरेको छ नि, त्यो अब राजस्वको दर चाहिँ के हुन्छ? हेर्नु हो, तपाईँले त्यति मैले त्यहीँ जान खोजेँ। तपाईँले महत्त्वपूर्ण तपाईँ के हुन्छ भने जस्तो बजेट चाहिँ नि पास हुने अवस्था चाँडो छैन भने अर्थ मन्त्रालयले सामूहिक कर असुल ऐन 2012 छ, त्यसले नेपाल सरकारलाई के एउटा अधिकार दिएको छ भने त्यस एउटा सूचित आदेश जारी गर्न सक्छ, त्यो राजपत्रमै प्रकाशित गर्नुपर्छ। त्यसले चाहिँ दरहरू तोकिदिन्छ। त्यो आर्थिक ऐन पारित नहुन्जेलको लागि त्यो 6 महिनासम्म जान्छ। त्यो 6 महिनाको लागि चाहिँ त्यो दरहरूमा राजस्व सङ्कलन गर्न पाइन्छ। भनेको त्यो दर चाहिँ कहिलेको कायम हुने? अब त्यो हो, त्यही दर चाहिँ अब अर्थ मन्त्रालयले मेरो नलेजमा जहाँसम्म छ त्यस्तो आदेश जारी गरेका छैन यसपालि। भनेको अहिले चाहिँ राजस्व कति तिर्ने पनि त्यसकारण राजस्वको सन्दर्भमा जस्तो मूल्यवर्धित कर, आयकरको सन्दर्भमा असर परेन। अब अन्तःशुल्कको सन्दर्भमा पुरानो त्यो ऐनले हिजो उल्लेख गरेको दरमा जानुपर्ने हुनसक्छ र भन्सारमा पनि त्यो कुराको समस्याहरू आउँछ। भोलि कानुनी प्रश्न आयो भने अदालतमा कसैले चाहिँ त्यसको प्रश्न उठाइदियो भने जटिलता भरि आउन सक्छ। अब अहिले हिजोबाट भनौँ होइन, हिजोबाट राजस्वको दर चाहिँ कुन रूपमा चाहिँ हामीले सङ्कलन गरिरहेको छ? अब सरकारले राजस्व चाहिँ उठाउने भने आयकरको चाहिँ आयकर ऐनले नि भनेको दरमा उठ्छ होइन। आयकर किनभने मैले अलिकति स्पष्ट पारौँ, आर्थिक ऐनमा पनि के हुन्छ भने दुईवटा कुरा भने आउँछ क्या। अब तपाईँले आर्थिक ऐन हेर्नुभयो भने के देखिन्छ भने आर्थिक ऐनले यो दरहरू यो चाहिँ आयकर ऐनको असुली आयकर ऐन 2058 अनुसार सङ्कलन गरिनेछ। त्यो त आयकर मूल्यवर्धित कर ऐन 2052 अनुसार सङ्कलन गरिन्छ भने अनि त्यो आर्थिक ऐनले सम्बन्धित ऐन स्वीकृत गरिदिइहाल्छ दफा दफा। फेरि यो 3 ऐनको चाहिँ खास गरी मूल्यवर्धित कर ऐन, आयकर ऐन र अन्तःशुल्कको चाहिँ खास गरी त्यो आर्थिक ऐनले नै माध्यमबाट त्यहाँ के स्वीकृत गरेका हुन्छ भने त्यो दफाहरू परिवर्तन गरे। अब डाक्टर साहब जस्तो मूल्य अभिवृद्धि कर र आयकर त त्यो पटक पटक परिवर्तन नहुने विषय भयो होइन। राजस्व भने त हरेक शीर्षकमा चाहिँ हरेक सामानमा चाहिँ राजस्व हरेक वर्ष चाहिँ फरक फरक हुने भयो। मैले जान्न खोजेको चाहिँ आयकर र मूल्य अभिवृद्धि कर यो अलग्गै पाटो भयो, राजस्वको पाटो भने त अलग्गै भयो। होइन राजस्व होइन, त्यो पनि राजस्व नै हो, त्यो पनि राजस्व नै हो। राजस्व नै तर राजस्व परिवर्तन अलि हुँदैन। होइन राजस्व यहाँले
मैले भनौँ राजस्व दुई खालको हुन्छ एउटा कर राजस्व अहिले गैर कर राजस्व अहिले हामीले भनेका सबै के हुन् त कर राजस्व हुन् त्यसकारणले कर राजस्व भित्रै पनि दुई खालको प्रबन्ध छ भने मैले भन्सारका दरहरू चाहिँ आर्थिक ऐनले धेरै तोक्छ भनेपछि आर्थिक ऐन अहिले त्यो लागू भएको छैन भने त्यहाँ भोलि प्रश्न के आउँछ भन्दा अहिलेकै दरमा उठाउनलाई चाहिँ सूचित आदेश आएको भए चाहिँ त्यसैबाट उठ्थ्यो त्यही कारण त्यहाँ अब भन्सारले उठाउँदाखेरि त्यो यो चाहिँ नि अहिलो दरबाट उठाइराख्छ उठाउँदाखेरि प्रश्न चाहिँ त्यहाँ उठ्न सक्छ कानुनी प्रश्न उठ्छ र त्यसै गरी आर्थिक ऐनले के भन्छ भने अरू चाहिँ यो कुराहरू चाहिँ अनुसूचीमा दिए अनुसार हुन्छ भनेको छ त्यो आर्थिक ऐनै छैन भने अनुसूचीले नि काम गरेन भनेको अब चाहिँ के त फर्किनु पर्यो निकासी र पैठारी रोकिएको अहिले अब निकासी पैठारी रोकिएको छैन हैन तर मैले भने चाहिँ के भने त्यो कानुनी प्रश्न चाहिँ भोलि छ कसैले त्यो गर्यो भने अब बढी दरमा लगाइदियो भने के हुन्छ सम्बन्धी व्यक्ति भोलि अदालत जान नि सक्छ अदालत मैले त्यति मात्रै भन्न खोजेँ कि राजस्वको क्षेत्रमा पनि एकदम प्रश्नविहीन चाहिँ छैन भन्न खोजेँ अब यो विषयमा चाहिँ अब सरकारले चाहिँ अथवा त्यो निकायले चाहिँ अर्थ मन्त्रालयले त्यतिकै आँखा चिम्लेर बस्या होला त अब यसो छ मलाई लाग्छ यो मूल ऐनहरू अब का कुराहरूले चाहिँ नि राजस्वलाई असर नपार्ने हुनाले उहाँहरू अलिकति बढी निश्चिन्त हो कि भए जस्तो लाग्यो मलाई त्यसमा सूचित आदेशै ल्याइदिएको भए त्यो ऊ हुने थिएन हैन सूचित आदेश चाहिँ आएको मैले देखिनँ किनभने त्यो राजपत्रमै आउनुपर्ने अर्थ मन्त्रालय वेबसाइटमा पनि हुनुपर्ने तर त्यो देखिया छैन मैले त्यो सोध्न चाहिँ पाएको छैन त्यसकारणले गर्दा अब यहाँ निकास के हुन्छ त भन्दा विनियोजन मूल चाहिँ विनियोजन पक्षमा चाहिँ ठुलो अब चाहिँ नि एक खालको क्र्यास जस्तो भयो एक खालको डिजास्टर जस्तो भयो अब जाने तपाईँले उपाय के त भन्ने दोस्रो प्रश्न जुन गर्नुभएको थियो त्यो दोस्रो प्रश्नमा चाहिँ के छ भनेदेखि अब दुईटा बाटो छन् त्यसमा एउटा अलि प्रिय बाटो अर्को अप्रिय बाटो दुईटा बाटो छ एउटा प्रिय बाटो एउटा अप्रिय बाटो एउटा गुलियो एउटा अमिलो एउटा प्रिय बाटो भनेको चाहिँ राजनीतिक दलहरू प्रिय बाटो राजनीतिक दलहरू बीचमा प्रतिपक्षले नि के ठान्नु पर्ने भोलि म सत्तापक्षमा मन जानु पर्ला जान्छु त भनिरहेको छ फेरि है जानु पर्ला यस्ता कुराहरू फेरि नै आउन सक्छन् र यो बजेटलाई डेडलक गर्नु भनेको चाहिँ फेरि चाहिँ नि समग्र राष्ट्रलाई नै बर्बाद गर्नु हो अर्थतन्त्रलाई नै बर्बाद गर्नु हो विकासलाई बर्बाद गर्नु हो त्यसकारणले प्रतिपक्ष पनि त्यसमा कोअपरेटिभ हुनु पर्यो सत्तापक्षले नि प्रतिपक्षसित गर्नु पर्यो र सबै मिलेर यसलाई पारित गरिदिने एउटा त्यो चाहिँ प्रिय बाटो त्यो अब त्यसैमा पनि दोस्रो चाहिँ के छ भने त्यसैभित्र पनि अब होइन ठिक छ विनियोजन विधेयक पारित हुन अलि समय लाग्छ भने विनियोजन विचाराधीन छ पेशी खर्च विधेयक तुरुन्त 4 गते राजनीतिक समझदारी गर्न भनेर अलिकति ढिलो गरे होला जस्तो लाग्छ त्यो मनसाय राखेर 4 गते एकैचोटि 4 गते संसदलाई राख्या होला अथवा 1 गते 2 गते राख्या भए नि हुन्थ्यो हैन यो गाँठो फुकाउनलाई गाँठो फुकाउन राख्या होला तर यता बजेट ढिलो हुने भयो अब 4 गते नै अब विनियोजन विधेयक विचाराधीन भइसक्यो अब पेशी खर्च विधेयक प्रस्तुत गर्न पाइन्छ पेशी खर्च विधेयक प्रस्तुत गरेर अरू विधेयकहरू एक दुईवटा अलिकति त्यहाँ प्रतिपक्षको विरोध हुँदाहुँदै नै पारित गरिएको छ भने त्यो नै पारित गर्न सक्नु पर्यो हैन त्यो भयो भने अलिकति अलि उपयुक्त बाटाहरू यी भए अब यो पनि भएन भने अप्रिय बाटो भनेको जुन अध्यादेश ल्याउनै नहुने हो हिजो ल्याइयो अब यो सरकारले नि त्यही अप्रिय बाटो गएर अध्यादेश ल्याउने संसद चाहिँ नि अहिलेलाई स्थगित गर्ने हैन अधिवेशन अन्त्य गर्ने र गर्ने बाटो त यिनै हुन् तर यस्तोमा चाहिँ मेरो चाहिँ नि अनुरोध निवेदन सत्तापक्ष प्रतिपक्ष सबै राजनीतिक दलहरूलाई के हो भने अब जस्तो संयुक्त राज्य अमेरिकामा नि अहिलेसम्म 4 चोटि त्यो बजेट चाहिँ पास नभएर शून्यमा गएको स्थिति छ अब त्यहाँ चाहिँ एउटा कुरा चाहिँ के छ भने अत्यावश्यक वस्तु तथा सेवाहरूको सन्दर्भमा चाहिँ राष्ट्रपतिले ती शीर्षकहरूमा फुकुवा गरिदिन सक्छन् त्यो कानुनी प्रबन्ध छ हामी कहाँ त्यो खालको प्रबन्ध छैन र त्यति हुँदाहुँदै पनि बढीमा 35 दिनसम्म पनि छैन त्यहाँ बजेट पारित नभएको अवस्था छ तर पछिल्ला दिनहरूमा त्यहाँ पनि जस्तो 2019 मा ट्रम्पले ल्याएको बजेटको सन्दर्भमा दुईटा इस्यु एउटा इमिग्रेसनको आप्रवासन सम्बन्धी मुद्दा अर्को चाहिँ मेक्सिको उसमा पर्खाल लाउने मुद्दा दुईटा मुद्दालाई लिएर प्रतिपक्षले विरोध गरेर बजेट पारित हुन सकेन पारित हुन नसक्दाखेरि यो कुराहरू आइसकेपछि पछि डेमोक्रेट्स र रिपब्लिकन दुईटा
पैसा प्रतिपैसा मिलेर ओहो यो त गर्नु हुँदैन भनेर अलिकति दुईटै लचक भएर फेरि बजेट पारित गरे के। अब चाहिँ त्यहाँबाट नि हामीले अलिकति सिकेर अनि बजेट पारित गर्नपट्टि लाग्यो भने त्यो उपयुक्त हुन्छ। दुईवटा भन्नु पनि एउटा प्रिय बाटो र अप्रिय बाटो, तपाईँले चाहिँ कुन बाटो देखिरहनु भएको छ अहिले? होइन, मैले चाहिँ अब बाटो दुईटै छन्, सम्भावना दुईटै छ। बढी चाहिँ पहिलो बाटोको लागि अझै पनि ठाउँ छ। पहिलो बाटोलाई मैले पहिलो बाटोभित्र पनि दुईवटा बाटो कुरा गरेँ नि। एउटा चाहिँ विनियोजन ऐन पारित गर्ने बाटो सबै गरेर सहजीकरण गरिदिएर अरू उहाँहरूका बिचमा दलहरूको बिचको अन्य विमतिहरूलाई अहिले तपसिलमा थाती राखेर त्यो बजेट पारित गर्ने अनि अन्य कुरा उहाँहरू लागिराख्ने। दोस्रो त्यसैभित्रको दोस्रो विनियोजन के अरे पेशी खर्च विधेयक ल्याएर पारित गर्ने, यो चाहिँ दुईवटा त्यसभित्रका दुईवटा बाटा। यसको सम्भावना अझै पनि छ, मलाई लाग्छ त्यसैमा जानु होला। त्योभन्दा बाहेकमा गयो भने त्योभन्दा गयो भने चाहिँ प्रिय हुँदैन, त्यसले राम्रो प्र्याक्टिस चाहिँ दिँदैन, त्यो सत्ता पक्षलाई नै प्रतिपक्षलाई नै लोकतन्त्रलाई पनि राम्रो अभ्यास हुँदैन त्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त, धन्यवाद छ, नमस्कार छ। दर्शक, उहाँ हुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। सरकारले प्रतिस्थापन विधेयक ल्याएको छ, यो संसदबाट अनुमोदन नहुँदाखेरि अहिले आर्थिक अवरोधको अवस्था सिर्जना भएको छ। सरकारले खर्च गर्ने बाटो बन्द भएको छ। यसको दुईवटा विकल्पको रूपमा एउटा अध्यादेश ल्याउने र एउटा राजनीतिक दलबीच सहमति गरेर यो जुन प्रतिस्थापन विधेयक छ यसलाई अनुमोदन गर्ने अवस्था सिर्जना हुन सक्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।